जेमा लगाए पनि जसको फेसमा धेरै हुन्छ आइनो मलाई लागेको थियो कि मै हो त्यो हटाएर आज त खेल हारेपछि यस्तो बिन्दास को हुन्छ को हुन्छ त्यो त मलाई पनि धम्की थियो त मैले त गरेँ त यसले गफ लाएको है साथीहरू केही छ नि साथीहरूलाई भनिदिनु पानीमा डुबेपछि जसलाई पनि धम्की हुन्छ हेलो एभ्रिवान इट्स मी तासा चर्मी गुरु मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु हामी चाहिँ आज के ब्लग लिएर आएको भनेर हजुरहरूले अब म भन्दिनँ हजुरहरूलाई पनि हेर्नु होला इन्जोय गर्नु होला आज चाहिँ हामी गेम खेल्न लागेको हो र त्यो गेममा चाहिँ हामी 10 मिनट्सको गेम खेल्दैछौँ अनि त्यो 10 मिनट्सभित्रमा यो अनुहारमा अथवा जेमा लगाए पनि जसको फेसमा धेरै हुन्छ नि 10 मिनट्समा हो त्यसले चाहिँ हार्छ र जसको फेसमा थोरै हुन्छ त्यसले चाहिँ जित्छ र जित्नेले दुईजनालाई चाहिँ पनिसमेन्ट गर्नुपर्ने हुन्छ र त्यो पनिसमेन्ट जित्नेले चाहिँ जे दिए पनि हुन्छ अनि त्यो चाहिँ हजुरहरूलाई लास्टमा गएर देखाउँछु र पनिसमेन्ट पनि अहिले भन्दैन भन्यो भने त अब रमाइलो नै हुन्न नि त अनि त्यही भएर अहिले चाहिँ हामी गेम खेल्नतिर स्टार्ट गर्छौँ र पहिला चाहिँ म मेरो प्यार बहिनीहरूलाई इन्ट्रोड्युस गराउँछु मेरो कान्छी बहिनी हो कान्छी बहिनी हो अनि मेरो कान्छी बहिनीको नाम चाहिँ एलिना चर्मी गुरुङ र मेरो अर्को बहिनीको नाम चाहिँ आरती गुरुङ हो ल नमस्ते गरिदिनु ल सबैजनाले ल अब चाहिँ हामी गेम स्टार्ट गर्न गइरहेको छु म चाहिँ अहिले टाइमर राख्दैछु ल है त गेम सुरु गरौँ है त एकैचोटि है गेम सुरु गरौँ ल गेम स्टार्ट भइसकेछ ल 1 2 3 पेपर रक आइनो मलाई लागेको थियो कि मै हो सुरुमै भनेर जतिखेर नि के गराउने कि नगराउने त नगराउने नगराएपछि यहाँ पुरै सीजर पेपर रक साथीहरू हेर्नु है मैले चाहिँ एकदम छानी गर्छु यिनीहरूले मलाई एकदम गरेर ल सुरुवातमै नाकमा गरिदिनु त मेरो त अटाउनु थाहा नि होइन एकदम रहरू गरिरहेको थियो ल नबोल है तिमीहरू बोल्न पाइन्छ के भयो ए भइरहेको छ मैले कसलाई हो कसले हो यस्तो डल्लो गरेको मैले डल्लो मैले हो अन्त हाल्दैन पाइन छ उसलाई त्यस्तो नआउनु बोल्नु पर्ने हो त बोल्नु पर्ने नै हो मलाई त राफ लाग्यो साथीहरू ओ माई गड 20 जना नै होला रहेछ नि त कहाँबाट यो हट्यो सुन के हटाएर आज त खेल मेरो धेरै रहेछ दिँदा छोड्याएर भनेर लेख्छ है अहिले
बाहिर मैले यस्तो के यस्तो गर्नु भयो क्या झूठ बोल रहा है Oh my god, बहुत भारी छ क्या खाली टाउँछ साथीहरू कहाँ लगाइदिने होला नि कहाँ लगाइदिने हो साथीहरू मैले अब आए ना लाइन पे दिखाई दे रहा था यो भ्यान्छ कहाँ से यो हटाइदिएर यो बिग्रेको त अनुहारको झिकेर लगाइदिएर लगाइदियो न यहाँ यो ल अब त अनुहारको झिकेर लगाइदिनु है यो ऐसे कैसे चलेगा दीदी फाइनली गाइस भयो टाइम भयो ल हेर्नु कसले जित्यो बहिनीले जित्यो होइन मैले होला कामले लगेर उसले जित्यो अरे कानमा बोकेर उसले जित्यो कि लाग्न लाग्यो तर दुखेर कस्तो मट्ठ बनाइदियो है सजिलो गाइस कसले जित्यो भनेर हजुरहरूले लिइसक्नु भयो होला विनर चाहिँ बहिनी हो होइन अब चाहिँ अब बहिनीले हामीले के पनिसमेन्ट दिन्छ भनेर हामीलाई पनि थाहा छैन अब हजुरहरूलाई एकैचोटि देखाउँछु हामीले के पनिसमेन्ट पाउँदैछु भनेर है त
हेलो गाइज हेर्नु न हाम्रो फेस अब तपाईँले देख्नुहुन्छ कस्तो भएको छ भनेर एकदम बिजोक भएको छ दुखेर मर्न लाग्छ अब हामी पनि हारिहाल्यो बहिनीले चाहिँ हामीलाई अब पनिसमेन्ट दिने भन्नुभएको छ ल बहिनी भन्दियो न त हामीलाई के पनिसमेन्ट दिन लाग्यो भनेर भन्यो मैले एउटा बाटामा पानी राखेर दुईजनालाई 5 टाइम्स यसरी गर्ने अब्रुबाउनु भयो एकजनालाई 5 टाइम्स Oh my god! फाइनली गाइज यहाँ पनिसमेन्टको लागि पानी चाहिँ रेडी भयो बहिनीले चाहिँ ल यसरी पानी यसरी को हुन्छ यस्तो हारेपछि यस्तो बिन्दास को हुन्छ को हुन्छ गर्नुपर्छ जिन्दगीमा हो क्या होइन साथीहरू Anyway. ल सुरु गरिदेऊ र त साथीले गाह्रो हुन्छ मिठाई न म धम्छु त्यो बल ढङ्ग न उसले नै गर्ने हो नि ओइ च्याउने तँलाई पुरै भएन यो के गाडेको भयो 1 भयो बल्ल 1 दुई दुई रे 3 रे 1 रे के भने मैले 1 2 3 रे 3 है 4 यसको ब्लगमा कहिले नि आउँदिनु के रे तेरो ब्लगमा कहिले नि आउँदिनु म 5 र फाइनली यसको पनिसमेन्ट चाहिँ भयो ल भ्यायो होला नि है जाडो भयो साथीहरू त्यो चाहिँ त मलाई नि धम्की थियो त मैले त गरेँ त यसले गफ लाग्यो है साथीहरू केही छ नि साथीहरू भनिदिनु पानीमा डुबेपछि जसलाई पनि धम्की हुन्छ कि न सास फेर्न गाह्रो भएपछि अलिअलि सन्तोष छैन लुगा लगाएर मलाई लुगा लगाएर नानी भने त त्यस्तो चाहिँ अब लुगा त जसलाई लागिहाल्छ कति 2 1 2 3 शिव पार्वती मलाई कस्तो नुहाउनु थाहा थिएन 5 रुपियाँ सास फेर्नु दिएन मलाई नाकै नडुबारे चाहिँ यसको नाक लामो भएर मुखै भिजाएन को भएर यस्तो हान्छ अहिले दाइ के यस्तो सुत्नु छ हाम्रो दाइ कस्तो लाग्यो हजुरलाई के कस्तो हुने हो नि पनिसमेन्ट खाँदा नि के रमाइलो हुन्छ र हजुर फाइनली गाइज हामीले चाहिँ के गेम खेल्यो भनेर हजुरहरूलाई थाहा भइसक्नु भइसक्यो र त्यो गेममा को हार्नु भयो र कोले कतिचोटि के पनिसमेन्ट खायो भनेर हजुरहरूले त्यो पनि थाहा भइसक्नु भइसक्यो मेरो फुल भिडियो हेरिदिनु भएकोमा फर्स्ट अफ अल चाहिँ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो भिडियो हेरेर इन्जोय लिनुभएको छ कि छैन यदि इन्जोय भयो भने एकदम रमाइलो भयो भने चाहिँ हजुरहरूले लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र म न्यू भ्लग लिएर आउनेछु अहिले चाहिँ म जान्छु ल बाई बाई टेक केयर